प्रश्नको सिधा जवाबमा स्वागत छ। म खकेन्द्र जैसी। तपाईँले हाम्रो यो कुराकानीलाई कैलालीको मसुरियामा रहेको रेडियो सुनौलो एफएम 105.6 MHz, हाम्रो इन्टरनेट अनलाइन www.radiosunaulofm.com, त्यसै गरी अल नेपाल एफएम रेडियो डिजिटल नेपाल .com एप्स, सुनौलो एफएमको आफ्नै एप्स, हाम्रो पात्रोबाट विश्वभर कैलालीका अन्य विभिन्न अरू हाम्रा चारवटा साझेदार रेडियोबाट तपाईँले हामीलाई एकसाथ सुन्न सक्नुहुनेछ भने यति बेला प्रत्यक्ष हिसाबमा हाम्रो युट्युब च्यानल सुनौलो टिभी अनि फेसबुक पेज मार्फत यहाँहरू सम्पूर्ण दर्शकले हामीलाई विश्वभरबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ। यस कार्यक्रममा हामी प्रत्येक दिन फरक फरक विषयवस्तुमाथि चर्चा परिचर्चा कुराकानी अनि बहस गर्ने गर्दछौँ। आज अलि हामी फरक प्रसङ्गमा कुराकानी गर्दैछौँ। नेपालमा हिन्दू राष्ट्र हुनुपर्छ भनेर फेरि पनि आवाजहरू उठिरहँदा धर्मनिरपेक्षतामा गइसकेको नेपाललाई फेरि पनि हिन्दू राष्ट्र बनाउन सम्भव होला? यस विषयमा केन्द्रित रहेर केही धार्मिक अनि राजनीतिक कुराकानी गर्दैछौँ। कुराकानीको लागि विश्व हिन्दू युवा सङ्घका केन्द्रीय सदस्य ऋषिकेश जङसाया आज हामीसँग कुराकानीको लागि हुनुहुन्छ। उहाँलाई हामी कार्यक्रममा स्वागत गर्छौँ। ऋषिकेश जङसायाजी, यहाँलाई स्वागत छ सिधा प्रश्नको सिधा जवाबमा खगेन्द्र जयसीको साथमा। धन्यवाद ओमादेश। तपाईँ विश्व हिन्दू युवा सङ्घको केन्द्रीय सदस्य हुनुहुन्छ। तपाईँहरूले अहिलेको अवस्थामा धर्मनिरपेक्षतामा गइसकेको देशलाई, अगाडि बढेको देशलाई फेरि पछाडि फर्काएर बेमौसमी बाजा बजाउने कुरा गर्दै हुनुहुन्छ। यो असम्भव कुरा गरेर जनताको माझमा भ्रम सिर्जना किन गरिराख्नु भएको छ तपाईँहरू? यो ठ्याक्कै प्रश्न, यो विदेशी चेतनाको प्रश्न भनेर भन्छु म यसलाई। कुरा के छ त भन्दाखेरि, हामी को हौँ भन्ने परिचय नै थाहा छैन। तर नेताहरूले त भनिसक्यो नि त, देश त अगाडि बढिसक्यो, तपाईँले अब पछाडि फर्किन सकिँदैन। तपाईँले झन् ऋषि धमला जस्तो चाहिँ धेरै प्रश्न नगर्नुहोस्, एउटा प्रश्नको पुरै उत्तर सुन्नुहोस् होइन, किनभने कुरा धेरै गम्भीर छ। शब्दमा प्ले गर्ने भन्दा पनि भावमा झन् हामी जान जरुरी छ भन्ने मेरो विचार छ होइन। पहिला हामी को हौँ भनेर चिन्न जरुरी छ नेपाली समाजले। हामी एक महिना एक वर्ष पनि भएको छैन विश्व हिन्दू युवा सङ्घको नाममा राष्ट्रदेव गोरक्षनाथ मन्दिर मृगस्थलीमा शपथ ग्रहण गरेर देशभरिका जिल्ला अध्यक्ष केन्द्रीय समितिका साथीहरू बाल क्लबका साथीहरू शपथ ग्रहण गरेर मन्दिरमा शपथ ग्रहण गरेर आएका हौँ। र आज जाने जहाँ जहाँ पनि हाम्रा जाने शपथ ग्रहणहरू भइरहेका छन्, सबै मन्दिरमा भइरहेका छन्। आज पवित्र गोदावरी धाममा, त्यो पनि शिवरात्रिको महान दिनमा आज हामीले जुन घोषणा गरेका छौँ, त्यो घोषणालाई नेपालको मिडियाले चिन्न सक्नुपर्छ, नेपालका राजनीतिक दलहरूले चिन्न सक्नुपर्छ, नेपालका बुद्धिजीवीहरूले, प्राध्यापकहरूले र सञ्चारकर्मीहरूले चिन्न जरुरी छ। आज यहाँबाट हामीले यो संसारमै सबैभन्दा ठुलो परियोजनाको घोषणा गरेका छौँ। चाइना घोषणा मात्रै गरेर भएन, व्यवहारमा तपाईँले त्यो लागू गर्न सक्ने कि नसक्ने भन्ने कुरा महत्त्वपूर्ण होला नि। तपाईँले घोषणाको महत्त्व नै सुनिसक्नु भएको छैन, त्यो महत्त्व नै बुझिसक्नु भएको छैन। अहिले नै भोलि नै घोषणा धेरै हुन्छ नेपालमा होइन, तपाईँले मैले कार्यान्वयन हुँदैन, पितलो हुन्छ। सुन्नुहोस् न, तपाईँलाई मैले जे भन्न खोजिरहेको छु, एक वर्ष बिचमा कुरा गरिरहेको छु। संसार बन्द भएको बेला, देशमा जाने निषेधाज्ञा जारी भएको बेला, हामीले जाने प्रवचन कार्यक्रम निरन्तर गरेर यहाँसम्म आएका छौँ। र आज जाने धामबाट, शिवरात्रिको मेलाबाट, सुदूरपश्चिमबाट देशको सबैभन्दा दुखेको घाउ कालापानी र लिबुलेकको समाधान यो हो भनेर हामीले भनेका छौँ। कुरा बुझ्नुहोस् सञ्चारकर्मीका साथीहरूले, सबभन्दा बढी कुरा बुझ्नुहोस्। जग्गा हाम्रो नाममा छ, हाम्रो जग्गा थियो, लाल बुर्जा हामीसँग छ, संसदले पास गरेको छैन, अब उपभोग अरूले नै गरिरहेको छ। त्यो युद्धको अखडा बन्न सक्ने जाने सम्भावना त्यसको देखिँदैछ। भनिसकेपछि त्यो युद्धको सम्भावनालाई सधैँको लागि नकार्ने र विश्वको हाम्रो जाने हिन्दू धर्म दर्शन, जो यो देशको पहिचान हो, शिवको भूमि, संसारका चराचर जगतका जाने पिता भयो भनेर बोला, उनलाई जाने चिनिन्छ, उनको जाने भूमिबाट हामीले के घोषणा गरेका छौँ, त उनको सन्देश के थियो त भन्दाखेरि, विश्वभरिका सम्पूर्ण मानव जो जहाँ भए तापनि, जो धर्ममा, जुन देशमा, जुन भूगोलमा बसे पनि, जुन वर्णको भए तापनि, यो एउटै परिवार भनेर विश्व चाहिँ यो हिन्दुत्वको चाहिँ दर्शनभित्र, पूर्वीय दर्शनको दर्शनभित्र यो देशको परिचय, यो देशको चाहिँ पहिचान भनेको त्यो हो। हेर्नुहोस्, त्यो कुराको लागि चाहिँ हामीले घोषणा गरेका छौँ र संसारलाई हामीले यसमा चाहिँ सहमत बनाउनेछौँ। आजको शपथ ग्रहणलाई तपाईँहरूले चिन्नुभयो कि चिन्नु भएन, हरेक मान्छेले जसले पढ्यो, जसले देख्यो, जसले सुन्यो, त्यो सबैका लागि यो शपथ ग्रहण हो। आज विश्व हिन्दूको महासङ्घका केन्द्रीय अध्यक्ष आउनुभएको थियो, मञ्चमा प्रमुख अतिथिको रूपमा उहाँले पनि त्यो शपथ ग्रहण लिनुभएको छ। भनेपछि संसारभरि रहेका जाने मान्छेहरूले तितर भित्र अवस्थामा छन् होइन, तितर भित्र अवस्थामा एकीकृत सङ्गठित हुन सक्नु भएको छैन तपाईँहरू। त्यही भएर तपाईँलाई सायद दिउँसो तपाईँहरूले बोलेको त्यहाँ सुन्नु भएन,
हामीले चाहिँ यो आजको दिनबाट गोदावरीबाट नेपालका सम्पूर्ण धार्मिक संस्थाहरूलाई जो सनातन धर्मको रक्षाको लागि क्रियाशील हुनुहुन्छ उहाँहरूलाई विश्व हिन्दू महासङ्घको छाताभित्र सम्मानपूर्वक आएर चाहिँ धर्मको एकतामा बाँधिन र राष्ट्रमा चाहिँ यो चाहिँ राष्ट्रको पहिचान फर्काउनको लागि हामीले सार्वजनिक अपिल पनि गरेका छौँ। होइन आजको भोलि नै तपाईँहरूले परिणाम खोज्नुहुन्छ भने तपाईँहरूले गलत परिणाम खोजिरहनु भएको छ। तर तपाईँले यो भनिरहँदाखेरि ऋषिकेश शाहजी कतिपयको भनाइ छ कि अहिलेको अवस्थामा धर्मनिरपेक्षतामा गइसकेको नेपाललाई फेरि हिन्दू राष्ट्र बनाउँछौँ भन्दै भाषण गर्दै हिँड्नु भनेको सूर्यलाई हत्केलाले छेक्नु जस्तै हो। यो प्रश्न के हो त भन्दाखेरि चाहिँ उहाँहरूको बनाइ होइन होइन विदेशीले उहाँहरूलाई यस्तोसम्म बनाइसक्यो कि उनीहरू विदेशीका जाने टट्टु भाडाको टट्टु भन्छ नि उहाँहरू विदेशीको मात्रै काम गरिरहनु भएको छ। तपाईँहरूले बुझ्नुपर्ने कुरा के हो त भन्दाखेरि त्यस्तो नेताहरूले चलाउने हो नि त त्यसको लागि के विषयमा ओली पोजिटिभ तपाईँलाई मैले के भन्न खोजिरहेको छु भने तपाईँलाई नेपालको मिडियाले शब्दमा प्ले गरिरहेको छ भाव बुझ्नै चाहँदैन सुन्नै चाहँदैन अतिथिको भन्दा चाहिँ प्रश्नकर्ताले मेरो आवाज बढी सुनिदिनुपर्छ भन्ने चाहना राख्छ यो शैली नै गलत छ। सुन्नुहोस् होइन नेपालको मिडियाले गहन कुरा जो समाजका आवश्यक कुराहरू हुन् जसले समाजका मुद्दा उठाइरहेको छ त्यो मुद्दालाई व्यतिथि बलात्कार हत्या हिंसाको मिडियाले बाहिर ल्याएको छैन पर्दाफास गरेर ल्याउनु भएको छ। परिवर्तन के भयो परिवर्तन के भयो त अहिलेसम्म यत्रो देशभरि मान्छेहरू किन जन्मे यो व्यवस्थाको विरुद्धमा उठिरहेका छन् यत्रा असन्तुष्टिहरू किन छन् ठेलावालदेखि चिया पसलमा मान्छेहरू असन्तुष्ट किन छन् बुझ्नु भएको छ सञ्चारकर्मीहरूले त्यो जनताको भावनालाई काम गर्न सकेन हो। अनि विकल्प के हो त विकल्प भनिरहेका छौँ हामीले सुन्नुहोस् न विकल्प भनिरहेको छौँ यो देशको विकल्पको कुरा गरिरहेको छौँ हामीले गाँजा र गाई दुईवटा कुराले जाने यो देश धनी बनाइदिन सक्छ भनिरहेको छौँ। कुनै सङ्गठन एउटा जाने यस्तो सङ्गठन छ जसले मन्दिरमा चाहिँ केन्द्रीय समितिको बैठक बसेर त्यहाँबाट निर्णय गरेर माइतीघर मण्डलमा उभिएर जाने यो देशमा गाँजा बैदानी गर भनेर भनेको छ कुनै छ सुन्नु भएको छ के खोजिरहनु भएको छ तपाईँहरूले परिवर्तन गर्न खोजेको के देश भन्छ तपाईँलाई केही थाहा नै छैन सुन्नुहोस् भन्न खोज्नु भयो तपाईँ महत्त्व छ भन्न खोजे मात्रै होइन तपाईँले बुझ्नु पऱ्यो तपाईँको रेडियोले थाहा पाउनु पऱ्यो भन्न खोजेँ मैले थाहा पाउनुहोस् के हो गाँजा भन्ने कुरा संसारमा 15 लाग्ने चिजहरूमध्ये सबैभन्दा एक नम्बरमा बढी लाग्ने खतरनाक स्वास्थ्यको लागि हो भनेर साइन्सले प्रुभ गरेको रक्सी हो जुन हरेक वर्ष 55 अरब रुपियाँको जाने नेपालमा आइरहेको छ। आजसम्म संसारमा गाँजा खाएर एकजना मान्छे मरेको छैन संसारमा आयुर्वेदको बेस बनाएर जाने गाँजा हो अहिलेको चाहिँ यो चाहिँ जुन पेट्रोकेमिकलको औषधि छ त्यसको बेस भने अल्कोहल हो भनेपछि गाँजा खाएर जाने एकजना मान्छे मरेको छैन 1 लिटर गाँजाको तेलको चाहिँ 50 लाख रुपियाँ जाने जापानमा पर्छ विदेशी डिजाइनबाट त्यो यहाँ बन्द गरिएको छ 50,000 ठाउँमा जाने गाँजा प्रयोग हुन्छ घर बनाउनेदेखि लिएर प्लेनको चाहिँ त्यो बडी बनाउनेदेखि लिएर जाने धेरै खालका लुगाफाटादेखि लिएर जाने धेरै खालका सौन्दर्यका प्रसाधनदेखि लिएर खाद्य सामग्रीहरू बन्छ गाँस बाँस कपास एउटै बोटले दिन सक्ने संसारमा कुनै बिरुवा छ भने त्यो गाँजा हो चिन्नु भएको छ महत्त्व संसदमा चाहिँ किन दर्ता भएको छ तर विवादास्पद अवस्था विवादास्पदको कुरा छोडिदिनुहोस् बहसमा छ भन्ने बुझ्नुहोस् त्यसलाई विवाद भन्दैनन् त्यसलाई बहस भन्छन् गाँजा खेती खुल्ले पनि खुल्ला गर्न पाउनु पऱ्यो गर्न पाउनुपर्छ सरकारले लाइसेन्स वितरण गरेर कानुनी रूपले यसको तयारी हुन्छ त्यो प्रावधानमा अगाडि बढ्नु पऱ्यो तपाईँहरूले चाहिँ संसारको अलिकति अर्थतन्त्रको कसरी चलेको छ भन्ने बुझ्नुहोस् संसारमा आजको दिनमा संसारका 65 बढी देशमा जाने गाँजा राष्ट्रको चाहिँ अर्थतन्त्रको मेरुदण्ड छ संसारको सबभन्दा मूल्यवान गाँजा जाने नेपालको मानिन्छ संसारभरि यसको ख्याति प्राप्त छ अन्तै अरू नामले हिमालयन ह्यासिसको नामले एम्स्टर्डममा जाने बिक्री भइरहेको छ आजको दिनमा पनि त्यसमा देश कसरी समृद्ध बनाउन सकिन्छ भन्ने भिजन पनि तपाईँहरूसँग छ हामीसँग देश मैले भनिरहेको छु गाँजा र गाई दुईवटा विषयले नेपाली धनी बनाउँछ त्यसका लागि चाहिँ हामीले हिन्दू राष्ट्र ल्याउन खोजेका छौँ अनि गाईको कन्त बिजोक अवस्था छ हो त्यो व्यवस्था हो हेरेर बस्नु भएको छ तपाईँहरूले के हेर्नु भएको छ तपाईँहरूलाई सञ्चारकर्मीलाई म भन्न चाहन्छु गाई नेपालमा जाने उत्पादन भएको महादेवले जाने गौ रक्षाको लागि जाने अवतार लिएको जाने आयुर्वेद र योगको लागि मारिएका छन् त्यो तपाईँहरूको नालायकीपना हो जो धनगढीमा हुनुहुन्छ कैलालीमा हुनुहुन्छ गौ हत्या जाने त्यसरी भइरहेछ भने त्यो तपाईँहरूको नालायकीपना हो गाई भनेर चाहिँ हाम्रो मात्रै होइन केन्द्रीय अध्यक्षको मात्रै होइन गाई गाई भनेको समाजको देशको राष्ट्रको माता हो के गौ मातामाथि पछिल्लो समय प्रहार छ हो गौ माता भनेर त राष्ट्रले घोषणा गरेका छन् त्यो मेरो मात्रै हुन्छ विश्व हिन्दू युवा सङ्घको मात्रै हुन्छ त्यो त देशको हो नि अमेरिकाले 4 पेटेन्ट राइट लिएको छ गौमूत्रमा समग्र सम्पूर्ण रोगको निदान गौमूत्र रहेछ अमेरिकाले जाने 4 पेटेन्ट राइट लिएको छ साइन्सले त्यो कुरालाई प्रुभ गरिरहेको छ मेचीदेखि महाकालीसम्म उत्तरदेखि दक्षिणसम्म यहाँ गाईहरू छन् लोकल गाईहरू त्यो जर्सी गाईको हुँदैन फेरि जर्सी गाई भने चाहिँ के हो त भन्दाखेरि संसारमा सबभन्दा बढी दुध दिने प्राणी जाने सुँगुर हो सुँगुरसँग क्रस गरेर जाने विकास गरिएको जाने गाईलाई जर्सी गाई भन्छ लोकल गाई भनेको जाने देउताको पालादेखि संसारको सृष्टिलाई जाने सन्तुलित बनाउनको लागि जाने गाईको उत्पत्ति भएको थियो संसारमा एउटा मात्रै प्राणी हो गाई जसले अक्सिजन फ्याँक्छ अक्सिजन लिन्छ
गाई वनमा चर्नुपर्छ जहाँ कि जाने त्यहाँ गएर घाँसपातहरूले चाहिँ पुनर्जीवन पाउनको लागि चाहिँ गाई चर्नुपर्छ। आज गाईलाई सडकमा राखेको छ, जङ्गल जाने विदेशीले कब्जा गरेर जाने नियम लगाएको, सरकारले ध्यान दिनु पर्यो हो, सरकारले ध्यान दिनु पर्यो होइन कि समाजले ध्यान दिनु पर्यो, समाजले ध्यान दिएपछि समाजले आवाज उठाएपछि राज्य बाध्य भएर त्यसको लागि लाग्न बाध्य हुन्छ। अब हिन्दू धर्मको कुरा गर्ने भने तपाईँले भन्नुभयो कि धर्मनिरपेक्षमा गएको राष्ट्रलाई नेपाललाई जसरी पनि हिन्दू राज्य बनाउनुपर्छ भनिरहँदाखेरि होइन, नेपाल बनेको सबै जात जाति भाषा भाषी संस्कृतिको साझा फुलबारी हो, तर तपाईँहरूले यसरी नेपाललाई हिन्दू राज्य नै बनाउनुपर्छ भनिरहँदा मेरो गोरुको बाह्रै टक्का जस्तो हुँदैन। होइन होइन, तपाईँले आफूलाई चिन्नुभएकै छैन, प्रश्नकर्ताहरूले यो दिमागमा जन्जली राख्नुहुन्छ नि, उहाँहरूले आफूलाई चिन्नुभएको छैन, म को भन्ने नै थाहा छैन। संसारमा दुईवटा कुरा कहिले पनि परिवर्तन हुँदैन, एउटा नदीको मूल परिवर्तन हुँदैन, एउटा मान्छेको कुल परिवर्तन हुँदैन। कोही पनि मान्छे जाने क्रिस्चियन कहाँबाट आयो यहाँ कसरी बन्यो, उसका बाजे बराजु उसका जाने धार्मिक स्वतन्त्रता। तपाईँहरूले नबुझेको कुरा के छ भने राजनीतिक दलको क्रियाशील सदस्यता ल्याए जस्तो होइन कि धर्म भनेको, हामी जहाँ जन्मेका थियौँ हाम्रो कति वर्ष लाखौँ वर्ष परिवर्तन हुँदैन खासमा, त्यो परिवर्तन गर्ने चिजै होइन, राजनीतिक दल हो र धर्म भनेको, जहाँ जन्मेको थियो कति सय वर्ष अगाडि मेरो पुर्खा मरिसक्यो म त्यहाँको होइन अन्त गाउँ भन्न मिल्छ मैले कसरी मिल्छ। यो जाने म यो महाकाली नदीको मूल जहाँ छ नि दार्चुलामा उहाँ जाने ताप्लेजुङमा गएर खोज्यो भने भेटिन्छ त्यसको। कसैलाई पनि आर्थिक प्रलोभन देखाएर अर्थात् अनेक आश्वासन दिएर प्रलोभन दिएर धर्म परिवर्तन गर्नु गलत हो, तर स्वेच्छाले कसैले धर्म परिवर्तन गर्छ केका लागि गर्ने, केका लागि गर्ने, राजनीतिक दल हो र चुनाव लड्नलाई गर्ने हो र धर्म भनेको पुर्खाबाट जन्मेर जहाँ आएको जो परिवर्तनै हुन सक्दैन, कसरी परिवर्तन हुन्छ भनिरहनु भएको छ तपाईँ, कसरी हुन्छ परिवर्तन? तपाईँका पिता पुर्खा जुन कुलमा जन्मिनु भएको थियो होला त्योभन्दा तपाईँ अलग कसरी छ त्यसको? तपाईँले हिन्दू राज्य बनाउनुपर्छ भनिरहँदाखेरि मानौँ हिन्दू राज्य भयो, भोलि मुस्लिमले त्यो कुरा स्वीकार्नु पर्ला, क्रिस्चियनले त्यो कुरा स्वीकार गर्नु पर्ला होइन, अनि नेपालमा धार्मिक द्वन्द सिर्जना भयो भने त्यसको जिम्मेवारी कसले लिने? त्यसको जिम्मा हामी लिन्छौँ। कुरा सुन्नुहोस् पहिला, हामी मुस्लिमको पनि रक्षा गर्छौँ, हामी क्रिस्चियनको पनि रक्षा गर्छौँ। सर्वे भवन्तु सुखिन सर्वे सन्तु निरामय भने के, संसारमा जे जति किट पतङ प्राणीहरू जाने पशु पक्षीहरू छन् ती सबैको रक्षा गर्नुपर्छ भनेर हाम्रो धर्मले भन्छ भने चाहिँ हामीभन्दा मुस्लिम कसरी अलग, क्रिस्चियन कसरी अलग? उनीहरूको धर्मको रक्षा गर्ने हामीले केन्द्रीय समितिमा राखेको छु विश्व हिन्दू युवा सङ्घको मुस्लिमलाई, कसैलाई पनि सबैको वेशभूषा सबैको भाषा लिपि सबैको संस्कृति सबैको शिक्षा सबैलाई जोगाउनुपर्छ। हिन्दू राज्य बनाउँदाखेरि फाइदा के भन्ने कुरा पनि त आउला नि त, पुर्खालाई पुर्खाको तस्विर। सुन्नुहोस् न, तपाईँको पुर्खाको जाने तस्विर जाने भित्तामा राख्दाखेरि जाने के फाइदा हुन्छ ल मलाई भन्नुहोस् त, के फाइदा? अनि सम्झना मात्रै हो, भित्तामा पुर्खाको तस्विर राख्नु भने सम्झना मात्रै हो, उनीहरूको सम्मान कुलमा जाने जुन हामीले जाने त्यहाँ कुल पूजा गर्छौँ नि त्यो भित्तामा निरन्तर एउटा जङ्गलमा हुन्छ कुनै रुखको बोटमुनि मात्रै हुन्छ उहाँहरूको त्यो विश्वास हो, त्यही हो, त्यो परिवर्तन हुँदैन। जुन पुर्खाबाट चलेर आएको कुरा छ त्यो परिवर्तन हुन सक्दैन होइन, त्यसमा आधुनिकीकरण हुन सक्ला, त्यसका रूपहरू बद्लिन सक्लान्। आज जाने के गरिरहेको छ, हिन्दू धर्मैभित्र पनि विकृति विसङ्गति कतिपय अवस्थामा छ होइन, यसको अन्त्य हुनु पनि आवश्यक छ नि त होइन। सबभन्दा पहिला हामीले के बुझ्नुपर्छ भनेपछि तपाईँलाई म एकदम गम्भीरतापूर्वक मेरो कुरा सुनिदिनुहोस्, नेपाल भनेको संसारको गुरु राष्ट्र रहेछ, यो देवभूमि हो, मान्छेको चाहिँ सृजना मानव सभ्यताको उत्पत्ति हिमालमा भएको थियो भनेर हाम्रा ग्रन्थहरूले भन्छ। अहिलेको जन्मेको पछिको विज्ञानले 150-200-300 वर्ष त्यसको इतिहास छैन, उसले पानीमा जन्मेको भन्छ, भनेपछि यहाँ दर्शनमै विभेद छ, अहिले लडाइँ नै सभ्यताको लडाइँ हो। त्यस कारणले के छ त भन्दाखेरि आज संसारभरि हामी कहाँ जन्मेको तिनवटा कुरा राष्ट्र, यो देशको राष्ट्रदेव गोरक्षनाथ, गोरक्षनाथबाट के का लागि महादेवले गोरक्षनाथको रूप लिए त भन्दाखेरि एक नम्बरमा गौरक्षा, दुई नम्बरमा योग र तीन नम्बरमा आयुर्वेदको प्रचारका लागि। उनी तन्त्रका पनि ठुला जाने ख्याति थिए, आफै स्वयं महाराजको के अरे महादेवको अवतार भइसकेपछि। आज योगा भएर जाने विदेशीले उद्योग बनाएर पैसा कमाइरहेको छ, हामीलाई योग बनाए के हो थाहा छैन, जुन कुरा यहाँ जन्मेको थियो। अमेरिकाले चारवटा प्याटेन्ट राइट जाने गौमूत्रमा लिएको छ, त्यसको महत्त्व के हो भनेर जाने हामीले बुझे छैनौँ होइन। भनेपछि आयुर्वेद संसारका औषधिहरू अहिले 50% हर्बलमा उत्पादन भइरहेछ, हामीले अहिले प्रयोग गरिरहेको औषधि के हो त भन्दाखेरि पेट्रोकेमिकल हो, पेट्रोलियम पदार्थको बाई प्रोडक्ट हो, त्यसले शरीरलाई क्षति पुर्याउने भएको हुनाले विकसित राष्ट्रहरू जर्मन बेलायत अमेरिका क्यानाडा जस्ता जाने राष्ट्रहरू 50% हर्बलमा चाहिँ औषधि उत्पादन गरिरहेछन्, 100% पुग्न चाहन्छन्। हर्बल भने के, त्यही आयुर्वेद जसको जाने तिनवटा कुराको लागि जाने हाम्रो राष्ट्रदेवले जाने महादेवले अवतार लिनुभएको थियो होइन। महादेव भनेका संसारका सम्पूर्ण चराचर जगतका जाने पिता भनेर जाने विज्ञानले पनि मानेको छ, लर्ड गड भनेर अङ्ग्रेजीले पनि भन्छ, सबले भन्छ, केही त छ संसारमा।
होइन संसारमा जति पनि आइन्स्टाइनदेखि लिएर जति पनि जाने वैज्ञानिकहरू जन्मेका छन् जहाँ जाने जसले जाने एटम बमको आविष्कार गर्यो जहाँबाट प्लेन जाने आविष्कार भयो ती सबैको स्रोत कहाँ थियो त आविष्कार कहाँबाट भयो त कुन ज्ञानको आधारमा भयो त्यही संस्कृतिमा रहेको हाम्रो पूर्वजहरूले प्रयोग गरेको ज्ञानको आधारमा संसार अहिले जाने यति विकसित राष्ट्र भइरहेछ अमेरिका जस्तो सबभन्दा सुपर पावरले जाने अस्ति ट्रम्पले किन जाने शान्ति स्वस्ति वाचन गराउनु भयो त त्यो कुरा त हाम्रो हो नि भने संसारको हतियारले सुसज्जित संसारको सबैभन्दा पावरफुल शक्तिले हाम्रो कुरालाई सलाम गरिरहेछ अनि हिन्दू राष्ट्र किन ल्याउने नेताहरूले ठुलो भूल गरे गलत गरे नेपाली जनताको मनोभावना जनताले अपराध भएको छ यसलाई सच्याउनुपर्छ जो जोबाट भएको छ उहाँहरूलाई माफी दिनुपर्छ सच्याउनुपर्छ हाम्रो पहिचानलाई हाम्रो पहिचानलाई विदेशीले हामीलाई नै प्रयोग गरेर हाम्रो हात खुट्टा काट्न लगाएर हामीलाई क्रान्तिकारी भनिरहेछ आज नासाले जाने संस्कृतिको जाने स्टडी गरिरहेछ सुपर कम्प्युटर बनाएर जाने चाहिँ अन्तर्राष्ट्रिय उसमा जाने त्यो स्पेसमा पठाउनलाई जाने ग्रहहरूमा पठाउनलाई जाने त्यो कम्प्युटर विकास गरिरहेछ संसारका कुनै पनि भाषाले त्यो रिड गर्न सकेन संस्कृत बाहेक हामीलाई प्रयोग गरेर यहाँ संस्कृत विश्वविद्यालय आगो लगाउन लगाए आज संसारमा 42 संस्कृत विश्वविद्यालयहरू चलिरहेका छन् संसारमा जति पनि ज्ञानको आविष्कार भएको छ त्यो सबै संस्कृत त्यसको स्रोत भनेको संस्कृत हो त्यो जुन कुरा हाम्रो थियो त्यसको उत्खनन नगर्ने वेद व्यास धाम भने के हो त भन्ने कुरा जाने भनिरहेको छु युद्धको सम्भावना छ त्यसलाई जाने यो कुरालाई जाने काउन्टर दिने यो जाने नीति राजनीति कुटनीति यो बाहेक अर्को केही पनि छैन भारतमा पनि बम बर्सिन सक्छ भोलि युद्ध भयो भने चाहिँ उसलाई पनि जोगाउनको लागि त्यहाँ बोलाउनु जरुरी छ पाकिस्तानलाई यो ठाउँमा ल्याउनु पर्नेछ संसारका सम्पूर्ण मन्दिरका एक एकवटा मन्दिर धर्मका मन्दिरहरू बनेर वेद व्यास धाम बनेर संसारका सबैजना संसारले ज्ञानलाई मान्नुपर्छ त्यसको स्रोत भने वेद हो संसारका सम्पूर्ण धर्मको मूल भनेकै वेद हो त्यो हाम्रो भूमिमा लेखिएको थियो त्यहाँ जाने देवसभा लागेको छु भनिरहेको छु भने त्यसको महत्त्व त हामीले संसारभरि फैलाउनु पऱ्यो अब त्यहाँ सुन्दर धाम हामीले कल्पना गरे जस्तो बन्यो भने कति मान्छे संसारभरिबाट त्यहाँ आउला 8 अरब मान्छे बस्छन् 2-4 करोड मान्छे त हाम्रो जाने एयरपोर्टबाट पनि आउला भारतको एयरपोर्टबाट पनि 2-4 करोड आउला चाइनाकोबाट पनि आउला सबैलाई फाइदा हुन्छ त्यहाँ आउँदाखेरि किनभने संसारमा 8 अरब मान्छेलाई एक ठाउँमा उभ्याउने ठाउँ भने अन्त कहाँ हुनसक्छ कुन चाहिँ रङ्गशाला बनाएछ कुन चाहिँ प्रलोभनमा फँसेर शक्ति र सत्तामा जानका लागि विदेशीको गोटी भएर जाने यो देश चलिरहेको छ यो देशका युवाहरू जाग्नुपर्छ अहिलेसम्म जसले देश चलाउनु भयो उहाँहरूलाई धन्यवाद भन्नुपर्छ र अब कुरा यो होइन अब जाने लिपु लेखमा वेदव्यास धाम बनाउनेबाट सुरु गरौँ पहिला हाम्रो जाने जमिन छ लालपुर्जा छ होइन लालपुर्जा छ तर हामीले उपभोग गर्न पाएको छैनौँ अब त्यहाँ सेना लिएर हामी जान सक्दैनौँ खुकुरी लिएर जान सक्दैनौँ के गर्ने त धाम बनाउने नरेन्द्र मोदीले जाने संसारका जाने भारतका जाने धर्मका जाने सम्पूर्ण अखडाहरूमा जाने हामी जाने नेपाली झन्डा लिएर ओमको झन्डा लिएर जानेछौँ ल यो कसरी गलत छ ल भन्नुहोस् हिन्दू धर्मले सम्पूर्ण मान्छेलाई जाने एउटा परिवार बनाउने जाने भनेर भनेको छ भारतले जाने भाजपाको सरकार छ र त्यहाँ जाने पूर्वीय दर्शनको वकालत उनीहरूले गर्छ त पूर्वीय दर्शनको शिर भनेको त नेपाल हो जब शिरै हुँदैन भने उसले वकालत गरेर कसरी हुन्छ तर पछिल्लो समय पश्चिमा दर्शनको प्रभाव धेरै छ तपाईँले बुझ्नुपर्ने कुरा के छ भने त्यो प्रभावलाई निस्तेज गर्नका लागि नेपालबाट धार्मिक क्रान्ति हुनुपर्छ भनेर भारतका ठुल्ठुला योगी सन्त महन्तहरूले भनेका छन् एकजना अघि मञ्चमा पाउने कुरा आएको थियो यो महर्षि महेश भन्ने एकजना हुनुहुन्थ्यो उहाँ दिवङ्गत भइसक्नुभयो उहाँले के भन्नुभएको छ एक दिन नेपालले विश्वको नेतृत्व गर्नेछ भनेर भनेको छ उहाँले के देखेर भने होला यस्ता जाने सिद्ध महन्तहरू देशव्यापी रूपमा हेर्नुहोस् त पुर्खाहरू कसरी आएर धार्मिक लडाइँले कहीँ पनि फाइदा भएको छैन नि अहिलेसम्म लडाइँ नै हुँदैन सबैको शान्ति सबैको समृद्धिको कल्पना जसले गर्छ लडाइँ कसरी हुन्छ भने तपाईँले कसरी लडाइँ देखिरहनु भएको छ सर्वे भवन्तु सुखिन सर्वे सन्तु निरामाय भनेको के त भन्दाखेरि हिन्दू धर्मको मोटो हो मूल जाने जाने जिस्ट हो मुटु हो त्यो त्यसले के भन्छ त भन्दाखेरि संसारमा रहेका सम्पूर्ण प्राणी जगतको कल्याण हुनुपर्छ भनेपछि कसको जाने अहित हुने भयो कुन चाहिँ मानव अधिकार त्योभन्दा ठुलो छ कुन चाहिँ डेमोक्रेसी त्योभन्दा ठुलो छ कुन चाहिँ पशु अधिकार कुन चाहिँ महिला अधिकार सर्वे भवन्तु सुखिनको अगाडि हामीलाई चिन्न जरुरी छ हाम्रो देशको दर्शन के हो भनेर बुझ्न जरुरी छ आज नेपालको जाने झन्डा ढाल्नलाई जाने विदेशीहरूले कोसिस गरिरहेको छ किन हामीलाई थाहै छैन यो त वैदिक झन्डा देवताको पालादेखि चलेर आएको झन्डा हो नि नेपाल त आज पनि संसारको जाने जसरी मन्दिरको एउटा गजुर हुन्छ नि हो नेपाल भनेको चाहिँ विश्वको गजुर हो त्यस कारणले आज पनि सूर्यको पहिलो किरण हेर्नुहोस् त हाम्रो देशमा पर्छ खै त हामीले हामीलाई चिनेको जुन कुरा जाने हाम्रो इतिहास देवताका घटनाहरू जाने भएका सम्पूर्ण कुराहरू छन् त्यो संस्कृतमा छ अब हामी अङ्ग्रेजीतिर लागिरहेछौँ दौरा सुरुवाल हटाएर चाहिँ अब कोट टाई लगाएर चाहिँ मान्छेहरूले सिंहदरबारमा कब्जा गरिरहेछ सानो स्कुलको बच्चाहरूलाई जाने एबिसिडी सिकाएर त्यहाँबाट जाने ह्याप्पी बर्थडे भन्दै जाने ह्याप्पी क्रिसमसतिर मान्छेहरूले लगिरहेछ हामी को भन्ने नै थाहा छैन हामी गोरक्षनाथका सन्तान हौ त्यही भएर हाम्रो बच्चामा यहाँ सबको कान छेडेको छ त्यो कहाँबाट सिक्ने हाम्रो पाठ्यक्रम जम्मै विदेशीले बनाएको छ
विदेशीका गुणगान मात्रै गाएका छन्। अस्ति दुईवटा विश्वयुद्ध भयो यो जाने अहिलेको जाने युगमा होइन, त्यसमा जाने हाम्रा मान्छेले कतिले विश्वमा बहादुरीको तगमा कतिजनाले पाएछन् हेर्नुहोस् त। आज पनि संसारका विभिन्न सुरक्षा निकायमा हेर्नुहोस्, औद्योगिक प्रतिष्ठानमा हेर्नुहोस्, निजी जाने कम्पनीहरूमा हेर्नुहोस्, स्विमिङ पुलको चाहिँ डिलदेखि जाने चाहिँ रेस्टुरेन्टको जाने डिस्कोको बााउन्सरसम्म जाने गोर्खालीले संसारभरि सुरक्षा दिइरहेको छ। किन संसारमा जाने यस्तो एउटा देश अरूको किन छैन, यस्तो जाति अरूको किन छैन त? हो यही शिवको प्रतापले, त्यो कुरा खै बुझेको हामीले। ओम यो देशको पहिचान भनेको जाने ओम हो, ओम सिर्पेजमा हुन्छ। धर्मको सिर्पेज भनेको ओम हो, त्यो जाने सगरमाथामा हुन्छ। त्यस कारण यो देशको पहिचान भनेको ओम हो, यो बुझ्नुपर्छ। पछिल्लो समयमा पूर्व राजा ज्ञानेन्द्रले भन्नुभएको छ कि नेताहरूले राम्रो काम गर्न सकेनन्, केही गर भनेर मैले छोडेँ तर उहाँहरूले राम्रो काम गर्न सकेनन् भनेर उहाँले गुनासो गरिराख्नु भएको छ। धमिलो पानीमा माछा मार्ने प्रवृत्ति पूर्व राजा ज्ञानेन्द्रको देखियो होइन, हिन्दू धर्म सँगसँगै पूर्व राजा ज्ञानेन्द्रलाई पनि तपाईँ फर्काउन चाहनुहुन्छ यो देशमा? अनि तपाईँहरूले कस्तो कुरा गर्नुभयो भने पूर्व राजा भनिरहनु भएको छ, अनि ऊ देशको नागरिक होइन, उहाँ यो देशको नागरिक हुने होइन, उहाँले त भनिराख्नु भएको छ, उहाँले उहाँले भनेको हिसाबले सुन्नुहोस् न, तपाईँले प्रश्न सुनिसकेपछि जवाब सुन्नुहोस् के, कतिवटा प्रश्न, चारवटा प्रश्नको जवाब दिने, सुन्नुहोस् न, कुरा के छ त भन्दाखेरि उहाँले भनिरहनु भएको छ त भन्दाखेरि उहाँको विषयमा समीक्षा गरौँ त, उहाँले जाने भनेको कुरा जाने खराब हो गलत हो के हो भने जाने गलत हो भन्नु पऱ्यो। अहिले त उहाँ सामान्य एउटा नागरिक हो नि त, एउटा भोटर हो, उहाँले भोट हाल्नु चाहिँ हाल्नु न, आफ्नो ठाउँमा छ। तर नेताहरूले भनिसके अहिले बसेको ठाउँबाट पनि हामी लखेट छौँ राजालाई धेरै बोल्यो भने, उहाँहरूलाई जाने देशका जनताले लखेट्यो भने के हुन्छ नि, के हुन्छ? संसारमा ठुल्ठुला क्रान्तिहरू भएका छन् होइन, जनता कसैको पनि पेवा होइन, जनता यो देशको मालिक हो, सबै व्यवस्थाले मानेको छ, जनताले जे चाहन्छ त्यही हुन्छ। त्यसमा राजा पनि फर्किन सक्छ, राजा ल्याउने नल्याउने त यहाँ त्यहाँ यत्र ठुला राजनीतिक दलहरू छन्, दुई तिहाईको शक्ति छ, फुट्या छ, जुट्न खोजिरहेको छ, देशी विदेशी शक्तिहरू छन्, ती सबैभन्दा ठुलो जाने मालिक भने जनता हो। राजा ल्याउने कि नल्याउने मैले भन्ने हो र, त्यो त जनताले भन्ला नि भोलि, तपाईँहरूको माग छ कि छैन मैले भन्न खोजेको कुरा, मैले लागि हामीले के भन्नु लागिराख्नु भएको छ, राजाको लागि तपाईँहरू लाग्ने कि नलाग्ने, हामीले जनताको कुरा गरिरहेको छौँ। तपाईँले एकचोटि काइन्डली मेरो कुरा सुनिदिनुहोस् है, गम्भीरतापूर्वक मेरो कुरा लिइदिनुहोस् भने, योगी नरेन्द्रनाथ जसलाई हामीले जाने आदर्श मानेर विश्व हिन्दू युवासँग अगाडि बढिरहेको छ, विश्व हिन्दू महासँग अगाडि बढिरहेको छ, यो देशको राष्ट्रगुरु 4 सालमा राणाहरूले उहाँलाई घोषणा गरेका थिए, उहाँले जे जति जाने नेपालको इतिहास खोज्नुभएको छ, पुरातत्व खोज्नुभएको छ, त्यो जाने देवसभा बोलाएको ठाउँ हो लिपुलेख भनेर उहाँले नै जानकारी गराउनु भएको हो नेपाली समाजलाई। दिव्य उदेश पृथ्वीनारायण शाहको उहाँले नै बाहिर ल्याउनु भयो, 571 किताबै लेख्नु भएको छ योगी नरेन्द्रनाथले। उहाँको विचार यस्तो थियो है देशभरि भनेर हामीले भन्न खोजिरहेको छौँ, भारतको कुरा गर्ने, हिंसाको कुरा गर्ने, अरूको कुरा नसुन्ने, यत्रो 30 वर्षदेखि देखिसक्यो, भोगिसक्यो, सबै कुरा गरिसक्यो जाने त्यही भन्ने, परिवर्तन चाहिए हो कि भने यही अवस्था यही व्यवस्था ठिक छ भने त ठिक छ नि त, जसरी भ्रष्टाचार भइरहेछ इट्स ओके ए चलेगा भनेर भन्ने हो भने ठिक छ, होइन गलत भइरहेछ यो परिवर्तन हुनुपर्छ भन्ने हो भने कुरा गरौँ, कुरा सुनौँ, विकल्प के हो त? विकल्प पूर्वीय दर्शन हो, पूर्वीय दर्शन हो भनिरहेको छु, पूर्वीय दर्शन, पूर्वीय दर्शन हो, जहाँबाट जाने ज्ञानको स्रोत जहाँ थियो त्यो देशको परिचय जे हो त्यो त्यो हो विकल्प, त्यो मुद्दालाई टेक्नुपर्छ, त्यो विचारलाई समात्नुपर्छ, त्यो शिक्षालाई लागू गर्नुपर्छ। आज हेर्नुहोस् त कसरी गइरहेछन् विदेश, कसले डिजाइन गरिरहेछ, कोर्स बुकमा के छ, त्यो जुन शिक्षा हामीले उत्पादन गरिरहेछौँ विदेशीको कामदार बनाउनलाई मात्रै गरिरहेछौँ, गर्वका साथ डलर गरिरहेछौँ, के भएको छ त? उयो यस्तो दक्ष जनशक्तिले यो देशको सेवा गर्ने नगर्ने, यो देशमा रोजगारी सिर्जना उसले गर्नलाई योगदान गर्ने नगर्ने, यो देशमा चाहिँ बिजनेस व्यापारदेखि लिएर बढाउनेदेखि लिएर यहाँको व्यापारलाई विश्वव्यापी फैलाउने कुरा होइन, 8 अरब त जनसङ्ख्या छ संसारमा, 2 अरब खुकुरी बेचाउँ त विश्वभरि चम्किएको थियो हाम्रो झन् पहिलो दोस्रो युद्धमा, त्यो खुकुरी बेच्न सकिन्छ यहाँ, गाँजादेखि लिएर यति एक एक चिजहरू जाने मूल्यवान चिजहरू यो देशमा छ, हामी जाने कसैको पनि दास बन्नु पर्दैन, हामी कामदार 10 वर्षभित्र विदेशीलाई यहाँ कामदार बनाउन सक्छौँ, तर यो विचार समाति नसामान्ने विदेशीको टट्टु कहिलेसम्म भएर नि कहाँ पुग्यौँ त? अहिले जाने विदेशीले चाहिँ आविष्कार गरेको चाहिँ उत्पादन गरेको सामानलाई ल्याएर भन्सारबाट राजस्व सङ्कलन गरेका छौँ, आफ्नै जनतालाई बेचेर कर सङ्कलन गरेका छौँ, त्यहाँबाट देश चलाउँदाखेरि कहाँ पुग्यो त? संसारको सबभन्दा एक नम्बर गरिब राष्ट्रमा पुग्यो, अब विकल्प नखोज्ने? अब हाम्रो आफ्नो विचारको यो माटोको जाने अर्थतन्त्र यहाँ हामीलाई जाने जडीबुटीदेखि लिएर प्राकृतिक स्रोत साधनहरू छन्, यिनको चर्चा कहिले हुने? यिनलाई यिनबाट रोजगारी सिर्जना कहिले गर्ने? कसले गर्ने? अब अन्तिममा के भन्न चाहनुहुन्छ? ऋषिकेश जङसाजी खरेन्द्र जोशीको साथमा हुनुहुन्छ, प्रत्येक घर घरमा जनताले यो कार्यक्रम सुन्दैछन्, हाम्रा अन्य विभिन्न साझेदार रेडियोबाट पनि। देशको व्यवस्था फेरियो तर जनताको अवस्था जस्ताको तस्तै छ होइन, यो देशमा आमूल परिवर्तन गर्न कसले के गर्नु पर्ला, जनअपेक्षा अनुसार काम गर्न, विकास गर्न,
जुन केपी शर्मा ओलीले नै उद्घोष गर्नुभएको छ कि सुखी नेपाली समृद्ध नेपाल, तर उहाँको नारा मात्रै भयो, व्यवहारमा त्यो लागू हुन सकेन। देशमा साँच्चीकै विकास गर्न कसले के गर्नु पर्ला? छोटोमा के भन्न चाहनुहुन्छ? अब हामी अघि नै हाम्रो परिचय भनिसक्यो, हामीले चाहिँ कसैको पनि विरोध गर्दैनौँ, कसैलाई पनि गाली गर्दैनौँ। विरोध र गालीबाट कुनै पनि खालको जाने रङको गुलाबको फुल फुल्दैन भन्ने कुरामा हामी ढुक्क छौँ। केपीलाई पनि गाली गर्नुहुन्न? कसैलाई गाली गर्दैनौँ हामी। कुरा के भनिरहेछौँ भन्दाखेरि, परिवर्तन कसरी हुनसक्छ, रोजगारी कसरी सिर्जना हुनसक्छ, यो देशको शिक्षा कस्तो बनाउनुपर्छ, अर्थनीति कस्तो बनाउनुपर्छ, यसको स्वास्थ्य नीति कसरी लैजानुपर्छ, आयुर्वेद र आधुनिक मेडिकल प्रणालीलाई जाने सँगै मिलाएर लैजानुपर्छ, गेटा कलेजमा जाने त्यो शिक्षा सुरु हुनुपर्छ भनेर हामीले यहाँ मञ्चबाट चाहिँ भाषण गरेका छौँ, पत्रकार सम्मेलनबाट भनेका छौँ। देशको भविष्य परिवर्तन गर्ने कुराको दिशानिर्देश हामीले गरिरहेछौँ, देखाइरहेछौँ। यसलाई जाने नेपाली जनताले कसरी लिने? नेपालका राजनीतिक दलहरूलाई हाम्रो आग्रह के छ भने, हामी कसैको पनि विरोधी होइन, तर नीति के गऱ्यौँ त समीक्षा नगर्ने? 30 वर्षमा हिजो जाने पञ्चायतलाई जाने हामीले जाने कालरात्री भनेर गाली गरे होइन, 30 वर्ष त्यो फिल्डमा बिताएर आएको मान्छे हो नि म पनि। अनि मैले सोध्न चाहन्छु, कै के भयो त हिजो 30 वर्ष पञ्चायतलाई गाली गरेको थियो, अहिले के भयो त आयो त समाजवाद कहिले आउँछ त? अब शब्दमा लेखेर आउँछ कि व्यवहारमा जाने जनजीवनमा आउनुपर्ने हो? भनेपछि जनताले खोजेको समृद्धि छ, जनताको समृद्धिका लागि राजनीतिक दल पनि लाग्नु पऱ्यो, राजा आउँ भन्ने लाग्नु पऱ्यो, राजा ल्याउँ भन्ने कुरा पनि लाग्नु पऱ्यो, यो देशमा शान्ति चाहिन्छ भन्ने पनि लाग्नु पऱ्यो। जनताको अवस्था कसरी सिर्जना समृद्धिमा जान सक्छ त? देश समृद्ध बन्यो भने त बेच्ने चिज चाहिएला नि त, हामीले विदेशीलाई पठाएर त्यहाँबाट पैसा आर्जन गर्नु पर्ला नि त। के छ त उपाय? पूर्वीय दर्शनमा टेक्न बित्तिकै त्यहाँ भनेको के छ थाहा छ एक ठाउँ? यो देशको ढुङ्गा ढुङ्गामा देवताको बास भनेको छ। कसरी पुरा हुन्छ यो कल्पना कोरा मात्रै होला? 33 कोटी त देवी देवता मात्रै छन् यो देशमा, ढुङ्गा हेर्नुहोस् त पाहाडैभरि ढुङ्गै ढुङ्गा छन्। ती सबैलाई मूर्तिमा बदलेर संसारभरि हामी ट्रेन पनि ल्याउने कुरा भइरहेछ होइन, के पठाउने भन्ने टुङ्गो छैन। ढुङ्गालाई मूर्ति बनाउने, विदेश पठाउने, डलर ल्याउने विचार चाहिँ पूर्वीय दर्शन अँगालेपछि यो सम्भव छ। ढुङ्गा पनि डलरमा परिणत हुनसक्छ। अब कार्ल मार्क्स जिन्दाबाद भन्ने जसले हामीलाई सिद्धाउनु खोजिरहेछ, उही कार्ल मार्क्स जिन्दाबाद भन्ने पश्चिमा विचार भनेको के हो त भन्दाखेरि, अहिले सभ्यताको लडाइँ छ। पूर्वीय सभ्यता भनेको हामी, पूर्वीय दर्शन जहाँ देवी देवतालाई जाने मानिन्छ, यहाँ हिमालमा चाहिँ मानव सभ्यताको विकास भएको भनिन्छ, त संसारलाई कसले चलाइरहेछ? समुद्रमा विकास भयो भन्नेवालाहरूले चलाइरहेछ कुरा चाहिँ, योगको गरिरहेछ अनि त्यहाँ संस्कृति चाहिँ अध्ययन गर्दैछ, त्यतातिर छ कुराकानी होइन। भनेपछि हामीले समात्ने बाटो भनेको के हो त भन्दाखेरि, जस्तो विज्ञान र अङ्ग्रेजी यसलाई पनि सँगसँगै लिएर जाने। अङ्ग्रेजी हामीले कति बेला प्रयोग गर्ने त भन्दाखेरि, हाम्रो जाने जो ज्ञान छ यसलाई विदेश ट्रान्सफर गर्नको लागि त्यो भाषाको प्रयोग गर्ने हो, त्यसको दास बन्ने हो त्यो भाषाको। सम्पूर्ण कुरा त मानव को जाने यहाँ छ नि, हामीले जाने संसारका सम्पूर्ण मानवको र शान्ति र समृद्धिको कुरा गरिरहेछौँ, युद्धको विरुद्धमा हामीले कुरा गरिरहेछौँ, संसारका सम्पूर्ण मान्छेलाई एक एउटा परिवार बनाउने कुरा गरिरहेछौँ भने समात्ने के? विभाजित गर्ने राजनीतिक दर्शनलाई जाने अँगाल्ने देशले, या जाने संसारलाई एक मिलाएर परिवार बनाउने र गुरु राष्ट्र बन्ने गजुर बन्ने जाने विचारलाई समात्ने यो देशले जाने सोध्नुपर्ने पर्छ। र विशेष गरी तपाईँहरू सञ्चारकर्मीहरूलाई म भन्न चाहन्छु, हामीले यत्रो जाने मुभमेन्ट गरिरहेछौँ र हामीले भने के रहेछौँ त भन्दाखेरि, विकल्प चाहियो भनिरहनु भएको छ, जे यथास्थितिवादी गतिविधिहरू हुन् त्यसलाई मात्रै मूल ब्यानर बनाएर तपाईँहरूले न्युज प्रस्तुत गरिनु भएको छ। सडकमा जाने जुलुसहरू यत्रा जाने हजारौँ लाखौँ मान्छे ल्याएर जाने विभिन्न जाने रूपले जाने जुलुसहरू भए, त्यसमा पैसा खर्च भएन? त्यो पैसा कसको हो? यो देशको पैसा होइन? त्यो आन्दोलनले, त्यो विरोधले कुन चाहिँ गुलाबको फुल फुल्यो ल मलाई भन्नुहोस्। जनताले के पायो त्यहाँबाट भन्नुहोस्? यस्ता जाने भविष्यमा पनि हुने जाने जुलुसहरूबाट के प्राप्त हुन्छ? रोजगारी कसरी सिर्जना गर्ने? त्यसका लागि के नीतिहरू जाने अँगाल्ने? हामीले पूर्वीय दर्शनलाई समात्नु पऱ्यो, अर्थनीति मौलिक चाहियो, शिक्षा नीति मौलिक चाहियो, स्वास्थ्य नीति मौलिक चाहियो। हाम्रा जाने जुन देवी देवताका जाने थुम्का थुम्कामा जाने यहाँ गतिविधि भएका ठाउँहरू छन्, देशका जाने मन्दिरहरूलाई जब हामी चिन्छौँ, मन्दिर भनेको के रहेछ त भन्दाखेरि, गाउँ खुसी हुनको लागि मन्दिर सञ्चालन हुनुपर्छ। म गाउँको प्राय जस्तो गाउँको शिरमा मन्दिर रहेको छ, त्यहाँ दैनिक पूजापाठ भयो, भजन कीर्तन भयो, घण्ट बज्यो, शङ्ख बज्यो भनेपछि त्यो गाउँको खुसियाली हेर्नुहोस् आफ्नै खालको हुन्छ। तर जहाँ मन्दिरलाई व्यवस्था गरिएको छ त्यहाँ भट्टीहरू फस्टाएका छन्, त्यहाँ झगडा र मारपिट र मुद्दा मात्रै हुन्छ, हेर्नुहोस् प्रभाव प्रत्यक्ष देखिरहेको हुन्छ। त्यस कारणले हामी सबै नेपालीले मन्दिर झलमल बनाऊँ, आफ्नो गाउँठाउँमा रहेको मन्दिर झलमल गराउँ, सुरुवात त्यहाँबाट हुन्छ। धर्मप्रति आस्था राखौँ, धर्म र राजनीति एउटै होइन, राजनीति संसारका सबै नीतिहरूलाई सञ्चालन गर्ने राजनीति हो, तर त्यो राजनीति धर्म नीतिमा चाहिँ आधारित हुनुपर्छ। अधर्म नीतिमा अहिले आधारित भएको हुनाले धर्मलाई अफिम हो जसले भनेर भनिरहेको थियो, धर्म भने के? सत्य, सत्य भने के? न्याय होइन? अहिले अन्याय किन भइरहेछ त भन्नाले धर्मलाई अफिम हो भन्नेले जाने, जो सत्य कुरा हो त्यसलाई अफिम हो भनिदिएपछि अनि अन्याय नभए के हुन्छ त? त्यस कारणले धर्मको आधारमा
समाज चल्नु पऱ्यो, धर्मको आधारमा राजनीति चल्नु पऱ्यो। धन्यवाद हस्, धन्यवाद। हवस् त श्रोता अनि दर्शकहरू, सिधा प्रश्नको सिधा जवाबको निर्धारित समय यहीँ सकिन्छ। आजको सिधा प्रश्नको सिधा जवाबमा हामीले हिन्दू धर्मको विषयमा केन्द्रित रहेर कुराकानी अनि बहस गऱ्यौँ। कुराकानीको लागि हामीसँग हुनुहुन्थ्यो विश्व हिन्दू युवा सङ्घका केन्द्रीय अध्यक्ष ऋषिकेश जङ शाह, उहाँसँग हामीले कुराकानी गऱ्यौँ। आफ्नो अमूल्य समयका बावजुद हामीसँग कुराकानी गरिदिनु भयो, उहाँलाई धन्यवाद। तपाईँ सम्पूर्ण श्रोता दर्शकप्रति आभार व्यक्त गर्दै सम्पूर्ण युनिटसहित सिधा प्रश्नको सिधा जवाब बाट खकेन्द्र जैसी बिदा हुन्छु। नमस्कार।